सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। यो कार्यक्रम यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। अनि बहकिने मन नामकै फेसबुक पेजमा पनि यो कार्यक्रम यतिखेर लाइभ आइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम प्रसारण हुन्छ। केही समयपछि हामी राख्छौँ। बहकिने मनको आजको श्रृङ्खला यो महिनाको अन्तिम श्रृङ्खला हो। त्यसैले आजको श्रृङ्खलामा चाहिँ दुईजना साथीसँग गरिएको कुराकानी म अघि सार्छु। दुईजना साथीको 15-15वटा मुक्तक रहनेछ महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ बहकिने मनको महिनाको अन्तिम श्रृङ्खलामा, जस अन्तर्गत आज विनिता दाहाल हुनुहुन्छ इटहरीकी साथी, यसै गरी रोबर्ट विश्वकर्मा हुनुहुन्छ अछामका साथी। उहाँहरूको मुक्तक पनि आज सुन्ने हो, उहाँहरूसँग गरिएको कुराकानी पनि सुन्ने हो। पहिला चाहिँ विनिता दाहालजीसँगको कुराकानी, उहाँले सुनाउनु भएको मुक्तक म अघि सार्छु। विनिताजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दा, नमस्कार। तपाईँको घर चाहिँ इटहरी भन्ने चाहिँ थाहा छ होइन? अलि डिटेलमा भनिदिनुहोस् न, त्यहाँको पनि कहाँ हो? यहाँ चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 11 साविक खनार भन्छ, यतै छु। अनि तपाईँ पढ्दै हुनुहुन्छ कि जब पनि गर्नुहुन्छ कि कसो हो? हजुर, प्राइभेट जब पनि गर्दैछु, पढ्दै पनि छु। के कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ भन्न मिल्छ काम चाहिँ? मेरो छ, म यहीँ इटहरीमै हो होइन, एउटा पिपुल्स मल्टिपल हेल्थ इन्स्टिट्युटको चाहिँ कर्मचारी हो। ल, अब पहिलो चरणको 5वटा मुक्तक सुनौ, अनि त्यसपछि चाहिँ हामी अरू कुरा गरौँला। अलि चर्को स्वरले भनिदिनुहोस् ल, मुक्तक अलि सानो आइरहेको छ तपाईँको। हुन्छ दादा, म चाहिँ बहकिने मनमै प्रसारण भएको मुक्तकहरू भन्छु ल, केही मुक्तकहरू पहिलो चरणमा चाहिँ। हुन्छ, हस्, म सुरु गर्छु। पहिलो मुक्तक। आफन्तकै भर लिलामी हुँदैछ, हाँस्दै हिँड्ने सफर लिलामी हुँदैछ। आफन्तकै भर लिलामी हुँदैछ, हाँस्दै हिँड्ने सफर लिलामी हुँदैछ। बाध्यतामा गाउँ छाडे फर्किने ठाउँ छैन, बाध्यतामा गाउँ छाडे फर्किने ठाउँ छैन। कहाँ जाउँ सहर लिलामी हुँदैछ। दोस्रो मुक्तक। सपना जलाएर खरानी बेच्दैछ, श्रमको निश्चल निशानी बेच्दैछ। सपना जलाएर खरानी बेच्दैछ, श्रमको निश्चल निशानी बेच्दैछ। पधेरीमा प्रिया टोलाइरहन्छन्, पधेरीमा प्रिया टोलाइरहन्छन्, ऊ परदेशमा जवानी बेच्दैछ। अब तेस्रो मुक्तक। तिम्रो याद आउने बाटो बार्न मन छ प्रिय, यो दिलबाट अन्तै बसाई सार्न मन छ प्रिय। तिम्रो याद आउने बाटो बार्न मन छ प्रिय, यो दिलबाट अन्तै बसाई सार्न मन छ प्रिय। मनमा बस्यो खत बनेर हटाउन सक्या छैन, मनमा बस्यो खत बनेर हटाउन सक्या छैन। आँसु बनाई आँखाबाट झार्न मन छ प्रिय। तेस्रो चौथो मुक्तक भन्छु अब। थाहा पायौ होला नि बुद्ध के का लागि रहेछ, प्रेम के का लागि अनि युद्ध के का लागि रहेछ। थाहा पायौ होला नि बुद्ध के का लागि रहेछ, प्रेम के का लागि अनि युद्ध के का लागि रहेछ। तिमी भाइ भाइ लड्यौ अनि आमा रुवायौ, तिमी भाइ भाइ लड्यौ अनि आमा रुवायौ। नेतृत्वको सोच विशुद्ध के का लागि रहेछ।
पाँचौं मुक्तक भन्छु। जिन्दगीमा हुन्छ खती हाँस्न जान्नुपर्छ, पीडा आउँछन् कति कति हाँस्न जान्नुपर्छ। जिन्दगीमा हुन्छ खती हाँस्न जान्नुपर्छ, पीडा आउँछन् कति कति हाँस्न जान्नुपर्छ। यो दुनियाँ आँसु देख्दा ठिक्क पर्यो भन्छ, यो दुनियाँ आँसु देख्दा ठिक्क पर्यो भन्छ, दुःख लुकाइ भए जति हाँस्न जान्नुपर्छ। एकदम कस्तो मजा लाग्ने कि त्यो भित्र छुने मुक्तकहरू छन् तपाईँको बिन्दाजी। धन्यवाद। मुक्तक लेखन चाहिँ कहिले सुरु गर्नुभयो? मुक्तक भनेर नै लेखेको त भयो धेरै होइन, 7-8 वर्ष जति नै भयो। तर त्यतिखेर चाहिँ अब तुकहरू दोहोरिने, मुक्तकको विस्तृत कुराहरू चाहिँ थाहा थिएन नि त। त्यतिकै लेखिन्थ्यो, मुक्तक भनेर लेख्न चाहिँ लेखिन्थ्यो, 4 लाइन मिलाउने, अनि त्यो तुकहरू राख्न त राख्ने, तर दोहोरिएर पनि गइरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो होइन। अनि बुझेर चाहिँ अलि पछाडिदेखि लेख्न थाल्यो। लगभग कहिलेबाट अझ व्यवस्थित भएर लेख्न थालेको चाहिँ? भयो होला 2-3 वर्ष जस्तो भयो होला दादा। कति जति लेखिसक्नु भएको छ मुक्तकहरू? मुक्तक सङ्ख्यामा त त्यति धेरै छैन दादा मैले लेखेको। नर्मली सम्झिँदाखेरि लगभग यति जति होला भन्दा चाहिँ के होला, त्यस्तै 100 छ कि होला। अनि मुक्तक लेखिरहँदाखेरि मुक्तक लेख्ने अरू साथीहरूसँग पनि फेसबुकमा अरू अनलाइनको माध्यमले पनि चिनजान अनि कार्यक्रमहरूमा सहभागिता त्यस्तो के हुन्छ तपाईँहरूको? चिनजान हुन्छ होइन, कार्यक्रममा सहभागिता चाहिँ मेरो अलिक कम नै छ, त्यति धेरै सहभागिता छैन होइन। अनि पहिला बिचमा मैले अलिक कम पनि लेखेँ, अलि पछाडिको साथीहरूले सायद अलिक चिन्नु पनि हुन्न होइन। पहिला अलिअलि लेख्थेँ, पछाडि चाहिँ अलि लेख्न त अलिअलि लेखिरहेको हुन्छु, तर बाहिरतिर चाहिँ अलिक कम आएको छ होइन। अब पोस्टहरू फेसबुकमै पोस्टको रूपमा भयो, कार्यक्रम हुँदै त्यसमा अलिक कम नै छु म चाहिँ सहभागी। हुन्छ, अब दोस्रो चरणको 5वटा मुक्तक सुनौँ फेरि। हुन्छ, पहिलो मुक्तकबाट सुरु गर्छु। पहिलो मुक्तक यस प्रकार छ। टाढा जान सक्छ अङ्गालोमा कसैको मान्छे, तर उठ्न सक्दैन नजरबाट खसेको मान्छे। टाढा जान सक्छ अङ्गालोमा कसैको मान्छे, तर उठ्न सक्दैन नजरबाट खसेको मान्छे। प्रेमको सफलता विवाह हो नसोचे हुन्छ, प्रेमको सफलता विवाह हो नसोचे हुन्छ। मनमा नहुन सक्छ शिरमा बसेको मान्छे। मनमा नहुन सक्छ शिरमा बसेको मान्छे। अच्छा। दोस्रो मुक्तक। रोएकी हुँ आज आफ्नै मनले पिटेर, प्रिय लाग्ने मान्छेकै वचनले पिटेर। रोएकी हुँ आज आफ्नै मनले पिटेर, प्रिय लाग्ने मान्छेकै वचनले पिटेर। आफ्नाले दिएको घाउ साह्रै गहिरो हुन्छ, आफ्नाले दिएको घाउ साह्रै गहिरो हुन्छ, त्यसैले त रुन्छ फलाम गनले पिटेर। तेस्रो मुक्तक। हात काट्यो पाउ काट्यो हेरेरै बसेका छन्, इतिहासको नक्सा फाट्यो हेरेरै बसेका छन्। यो मुक्तक चाहिँ त्यो कालापानी लिपुलेकको विवादको बेलामा लेखेको मुक्तक थियो होला। हात काट्यो पाउ काट्यो हेरेरै बसेका छन्, इतिहासको नक्सा फाट्यो हेरेरै बसेका छन्। आज कालापानी लिपुलेक लान खोज्दा शासक चुपचाप, आज कालापानी लिपुलेक लान खोज्दा शासक चुपचाप। छिमेकीले पुरै देश लान आँट्यो हेरेरै बसेका छन्। चौथो मुक्तक। बुढेसकालमा आश्रममा फालिन्छन् तिनै छोरी, इज्जतको तुलोमा तौलिन्छन् तिनै छोरी। बुढेसकालमा आश्रममा फालिन्छन् तिनै छोरी, इज्जतको तुलोमा पनि तौलिन्छन् तिनै छोरी। तिमी आत्मसुरक्षा र समान अधिकार छ भन्छौ, तिमी आत्मसुरक्षा र समान अधिकार छ भन्छौ। जन्मिए बलात्कार गर्भमै मारिन्छन् तिनै छोरी। पाँचौं मुक्तक। अब नयाँ पाइला चाल्नुहोस् काम कसरी भन्छ, हाकिमको नि मन पगाल्नुहोस् काम कसरी भन्छ। अब नयाँ पाइला चाल्नुहोस् काम कसरी भन्छ, हाकिमको नि मन पगाल्नुहोस् काम कसरी भन्छ। दिनै धाउनुहोस् लाइन बस्नुहोस् केही हुँदैन, दिनै धाउनुहोस् लाइन बस्नुहोस् केही हुँदैन। टेबुल मुनि बिट्टा फाल्नुहोस् काम कसरी भन्छ। हजुर दादा, 5वटा सकिसक्यो 5वटा मुक्तक। म तपाईँको मुक्तक एकदम सुनिरहेको के त्यो शब्द म ध्यान दिएर सुनिरहेको। यो दोस्रो चरणको मुक्तक सकेको नि मैले
त्यो महसुस जस्तै भएन छ। मैले एकदमै प्रशंसा गर्छु बिन्दाजी तपाईँको मुक्तक। बहकिनी मनमा मुक्तक आइरहँदाखेरि पनि हेरिरहेकै हो तपाईँको, तर अहिले सुन्दाखेरि झन् तपाईँकै आवाजमा सुन्दाखेरि चाहिँ यति सशक्त मुक्तक लेख्नु हुँदो रहेछ तपाईँले भनेर झन् बढी महसुस भयो कि। बहकिनी मनमा त त्यहाँ धेरैको आएको हुन्छ नि त, लगभग 400 है 350 को हाराहारीको आएको हुन्छ, त्यहाँ सबैको हेरिरहेको हुन्छ। तर अहिले त तपाईँको मुक्तक मात्रै सुनिरहेको छ नि त, त्यही पनि तपाईँले नै आफ्नै फिल्डमा भनिरहनु भएको छ। त्यही भएर पनि यति पावरफुल मुक्तक लेख्ने मान्छे हुनुहुँदो रहेछ तपाईँ भन्ने थाहा भयो। बहकिनी मनको हामीले यसरी कुरा गर्नुको उद्देश्य पनि के, तपाईँ इटरीमा हुनुहुन्छ होइन, अब अर्को कोही साथी अर्को ठाउँमा बसेर कार्यक्रम सुनिरहनु भएको हुन्छ, विदेशमा बसेर सुनिरहनु भएको हुन्छ, अनि सबैको माझ लिएर जाने पनि हो। मुक्तक चाहिँ प्राय तपाईँलाई कस्तो विषयमा लेख्न बढी मनपर्छ? अहिले केही त हामीले सुनिसकेका छौँ, तर तपाईँको भित्री कुरा नै रुचि नै बुझ्न खोजेको कि? रुचि चाहिँ समसामयिक विषयमा लेखिन्छ अलिअलि होइन, अनि खास यस्तो विषयमा लेख्छु भन्ने नै छैन कि, त्यो हुनै हुँदैन। त्यतिकै कतिखेर के फुल्छ त्यही अनुसार लेखि नै हालिन्छ होइन। अनि यो विषयमा चाहिँ मेरो विशेष इन्ट्रेस्ट छ भन्ने चाहिँ छैन दादा मेरो। अनि अहिले त सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि कहाँको साथीले कस्तो मुक्तक लेखिरहनु भएको छ भन्ने थाहा हुन्छ। अरूले लेखिरहेको मुक्तकहरू हेर्दा अनि एउटा जज हुन्छ नि त, मनमा नै हामी गर्छौँ नि त होइन अर्कोको हेर्दाखेरि। अनि अहिले युवाहरू जो मुक्तक लेखिरहनु भएको छ, कस्तो मुक्तक, कति बलियो मुक्तक लेखिरहनु भएको छ, सिक्दै हुनुहुन्छ अथवा धेरै नै राम्रो लेखिरहनु भएको छ जस्तो लाग्छ? के लाग्छ सरसर्ती कुनै एकजना व्यक्ति होइन कि सरसर्ती फेसबुकमा देखिने मुक्तकहरू, अरू कहिलेकाहीँ निस्किने पत्र पत्रिकामा देखेर मुक्तकहरू हेर्दा यो समयको युवाहरू कस्तो मुक्तक लेखिरहेछन्? त्यो अब एकजनालाई मात्र हेरेर जजमेन्ट गर्न त सकिँदैन होइन दादा। अब धेरैलाई औसतमा हेर्नु पर्दाखेरि चाहिँ कसैले धेरै राम्रो पनि लेखिराख्नु भएको छ होइन। अनि अब कसैको सामान्य पनि छ, त्यस्तै हो। अब लेख्नु हुँदैछ, धेरै जस्तो अब्बल सिर्जनाहरू देख्न सकिन्छ युवा पुस्ताको। अनि सामाजिक सञ्जालले गर्दाखेरि नै टाढा टाढाको साथी पनि सँगै रहेर मुक्तकमा अब प्रतिक्रिया लिने, आफ्नो मुक्तक सुनाउने अथवा उस्तै भएर अनलाइनमै कार्यक्रम आयोजना गर्ने, त्यस्तो पनि एउटा राम्रो सुरुवात भइरहेको छ नि। तपाईँ चाहिँ यो सुरुवातहरूमा, यी अभियानहरूमा कतै जोडिनु भएको छ कि भएको छैन? म अनलाइन कार्यक्रमहरूमा चाहिँ जोडेको छैन होइन, विशेष म नै प्रतिनिधि भएर। अनि तर त्यो के भन्छ त्यो साथीहरूसँगको सहकार्य होइन, अनि उहाँहरूको पढ्ने आफ्नो त्यो उहाँहरूलाई पढ्ने आफूले उहाँहरूको पढ्ने, त्यसबाट नै विशेष निखारता आएको चाहिँ त्योबाट नै हो दादा। सायद यो सामाजिक सञ्जाल थिएन भनेदेखि यतिको निखारता आउँदैन थियो मेरो चाहिँ। हुन्छ, अब तेस्रो चरणको मुक्तक सुनौँ विनिताजी। हुन्छ, म तेस्रो चरणको पहिलो मुक्तक। खै कहाँ छ मानवता सार देखियो, गल्ली गल्लीमा मान्छेको व्यापार देखियो। खै कहाँ छ मानवता सार देखियो, गल्ली गल्लीमा मान्छेको व्यापार देखियो। सडकमा खाली पेट निदाइरहेछ बच्चा, सडकमा खाली पेट निदाइरहेछ बच्चा, कागजमा सिमेन्ट बाल अधिकार देखियो। दोस्रो मुक्तक। पीडामाथि पीडाको खात कसले बनाए होला, मान्छे बीच पक्षपात कसले बनाए होला। पीडामाथि पीडाको खात कसले बनाए होला, मान्छे बीच पक्षपात कसले बनाए होला। स्वरूप उस्तै हुन्छ मन उस्तै दुख्छ सबै मान्छेको, स्वरूप उस्तै हुन्छ मन उस्तै दुख्छ सबै मान्छेको। उच नीच फरक जात कसले बनाए होला। तेस्रो मुक्तक भन्छु अब। काखमा बसी आँसु झार्ने आमा हुनुहुन्छ, रुँदा पनि खुसी पार्ने आमा हुनुहुन्छ। काखमा बसी आँसु झार्ने आमा हुनुहुन्छ, रुँदा पनि खुसी पार्ने आमा हुनुहुन्छ। जिन्दगी छ यसैमा सन्तुष्ट छु म, जिन्दगी छ त्यसैमा सन्तुष्ट छु म। खुसी थप्ने दुःख टार्ने आमा हुनुहुन्छ। चौथो मुक्तक। फूल जस्तो जवानी ओइलिएर झर्छ, आँखाको यो नानी ओइलिएर झर्छ। फूल जस्तो जवानी ओइलिएर झर्छ, नानी ओइलिएर झर्छ। रूप यो मुक्तक चाहिँ फेरि एकचोटि भनिदिनु त। यो फूल जस्तो जवानी। हजुर हजुर। हुन्छ, म भन्छु। फूल जस्तो जवानी ओइलिएर झर्छ, आँखाको यो नानी ओइलिएर झर्छ।
फूल जस्तो जवानी ओइलिएर झर्छ, आँखाको यो नानी ओइलिएर झर्छ, रूप वैंश शक्तिको के घमण्ड साथी, रूप वैंश शक्तिको के घमण्ड साथी, एक दिन पुरै जिन्दगानी ओइलिएर झर्छ। पाँचौं मुक्तक भन्छु अब अन्तिम। सही गर्नुहोस् तर गलत सोच्नेको कमी छैन, पाइलै पिच्छे खुट्टा तान्न खोज्नेको कमी छैन। सही गर्नुहोस् तर गलत सोच्नेको कमी छैन, पाइलै पिच्छे खुट्टा तान्न खोज्नेको कमी छैन। मुखमा राम राम बगलीमा छुरा भिर्छन् साथी, मुखमा राम राम बगलीमा छुरा भिर्छन् साथी, छाती मिलाई पिठमा छुरा रोप्नेको कमी छैन। ल, तपाईँको 15वटा मुक्तक सुनियो, एकदम सशक्त मुक्तक बिन्दाजी। म फेरि पनि प्रशंसा गर्न चाहन्छु तपाईँको मुक्तकहरूलाई। तपाईँलाई चाहिँ अन्तिममा केही भन्न मन लागेको छ भने भन्नु होला। अन्तिममा अवसर दिनुभयो विशेष बहकिने मन परिवार अनि महाविद्यालयलाई विशेष धन्यवाद है। कुनै दिन बहकिने मन, लगभग बहकिने मन सुनेर नै मुक्तक यसरी लेखिन्छ, यसरी लेख्ने भनेर सुरुवात गरेको म होइन। आज बहकिने मनमा यो अवसर दिनुभयो, धेरै विशेष धन्यवाद भन्न चाहन्छु दादा। हुन्छ, तपाईँको यो लेखनी अझ बढी सशक्त बनोस् है। कतिपय साथीहरू चाहिँ एक समय लेखेर पछि फेरि बिचमा ब्याक हुने त्यस्तो अलिक बढीको हुन्छ कि तपाईँको चाहिँ यो स्पिड, यो जुन सशक्तताका साथ अगाडि बढिरहनु भएको छ, झन् अझ बढी बलियो हुँदै जाओस् लेखनी। छुट्टिन्छौँ, धन्यवाद, नमस्कार। नमस्कार। हस्। बहकिने मन तपाईँ यति बेला सुनिरहनु भएको छ थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ र यो कार्यक्रममा म छु महावीर विश्वकर्मा, सिसा पारिपट्टि हुनुहुन्छ कुमार परियार। आज महिनाको अन्तिम श्रृङ्खला भएकोले दुईजना साथीहरूको मुक्तक सुनाउने गरेर हामी उपस्थित भएका छौँ, जस अन्तर्गत एकजना साथीको भर्खरै सुन्यौँ। अब अर्को साथीको मुक्तक सुन्न अब अगाडि बढौँ। रोबर्ट विश्वकर्मा हुनुहुन्छ, अछामका साथी, उहाँसँगको कुराकानी अबको क्रममा। रोबर्टजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हार्दिक धन्यवाद दाजु, हार्दिक नमस्कार पनि भन्न चाहे। कार्यक्रम बहकिने मनप्रति धेरै आभारी छु। पहिलेदेखि नै सुन्ने गरेको कार्यक्रम हो। मुक्तक विधालाई धेरै माथि उकास्नको लागि लागिराख्नु भएको छ, खुसी लाग्छ। रोबर्टजीको मुक्तकहरू पनि बहकिने मनमा आइ नै रहन्थ्यो, आज चाहिँ कुराकानी गर्न पाइयो। अनि अछाम हो, अछामको कुन ठाउँ हो अलि डिटेलमा भनिदिउँ न। घर चाहिँ कार्यक्रम सुनेर बसिरहनु भने साथीहरूलाई पनि, त्यतैको साथीहरूलाई यहाँको रहेछ अलि उताको भन्ने थाहा हुन्छ होइन, त्यही भएर। अनि अहिले कहाँ बस्दै सबै? मेरो घर, मेरो स्थायी ठेगाना भनेको पञ्चदेव विनायक नगरपालिका, वडा नम्बर 6 टोली, अछाम, सुनौलो बस्ती, सल्लेगिरा हो। म अहिले अध्ययनको क्रममा म यता 3 नम्बर प्रदेश, अहिले काभ्रे जिल्लाको बनेपामा छु। सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेको छु। अब मुक्तक सुनौ 5वटा अनि अरू कुरा गरौँला है त। ए ल, हुन्छ। म मुक्तक सुरु गरेँ। पहिलो तरको 5वटा मुक्तक। मनमा पीडा, आँखामा आँसु लिँदै बिट मार्नु पर्यो, अनि विवाहको शुभकामना दिँदै बिट मार्नु पर्यो। मनमा पीडा, आँखामा आँसु लिँदै बिट मार्नु पर्यो, अनि विवाहको शुभकामना दिँदै बिट मार्नु पर्यो। जो आफूसँगै कहीँ रात बिताएकी प्रेमिकालाई आज एउटा अवसरबारी सम्झिँदै बिट मार्नु पर्यो। दोस्रो मुक्तक। गरेसम्म सत्तामा आफ्नै मनोमानी देश बन्ने छैन, सही भए दलहरू बिचमा खिचातानी देश बन्ने छैन। गरेसम्म सत्तामा आफ्नै मनोमानी देश बन्ने छैन, सही भए दलहरू बिचमा खिचातानी देश बन्ने छैन। यहाँ जनताले देशभक्ति नेताहरू नजन्माएसम्म खालि कुर्ली रहँदा सुँगी राजधानी देश बन्ने छैन। मेरो तेस्रो मुक्तक। हर बखत आँसुहरूका बेल पिलाउन सक्छन्, भेटे भने त झन् अप्ठ्यारोमै कुदाउन सक्छन्। हर बखत आँसुहरूका बेल पिलाउन सक्छन्, भेटे भने त झन् अप्ठ्यारोमै कुदाउन सक्छन्। मर्दाको मलामी खानु काँध नदिनु जो कसैलाई, जीवित सधैँ शरीरमा आगो लगाउन सक्छन्। चौथो मुक्तक। पीर, चिन्ता, पढाइ र अरू सबै सिरानी राखेर एउटा जवान युवक निरन्तर जवानी राखेर। पीर, चिन्ता, पढाइ र अरू सबै सिरानी राखेर एउटा जवान युवक निरन्तर जवानी राखेर माया प्रेमको ठुलै निवास बनाउँछु भन्थ्यो, विचार र धरौटीमा आफ्नो जिन्दगानी राखेर। पाँचौं मुक्तक। यो कार्यक्रम बहकिने मनमा पहिले पनि सिलेक्ट भएको मुक्तक, मैले पुनः पनि वाचन गरेँ।
पारेर घाउ हानेर वचनले दिलमा भाग लगाउँछ मेरा आँसु राखेर आँखाको दिलमा भाग लगाउँछ पारेर घाउ हानेर वचनले दिलमा भाग लगाउँछ मेरा आँसु राखेर आँखाको दिलमा भाग लगाउँछ हिजो जुन भाइलाई टुक्की दिएर पढाएको थिएँ अचेल उसैले बिजुलीको दिलमा भाग लगाउँछु। मैले पहिलो चरणको 5वटा मुक्तक सकाएँ है दाजु। हिजो जुन भाइलाई के अरे टुक्की बालेर पढाइयो आज उही भाइले बिजुलीको बिलमा भाग लगाउँछ होइन त। अनि दाजुभाइ दिदीबहिनी कति हो रोबर्टजीको? मेरो दुईटा हामी एउटा मभन्दा अगाडि मेरो दाइ हुनुहुन्छ लगायत म र मेरो दाइ लगायत 2वटा भाइ अनि मेरो 3वटा बहिनी हुनुहुन्छ 2टा बहिनी एउटा दिदी हुनुहुन्छ। बहिनी त जम्मा 4वटा हुन् तर मेरो एकजना दिदीलाई करिब 13-14 वर्ष अगाडि नै प्राकृतिक प्रकोप भनौँ चट्याङका कारणले चट्याङले गर्दा दिदीको मृत्यु भएको थियो त्यो बेला। ए है दुःखद कुरा पनि सुन्नु पर्यो। अनि मुक्तक लेखन कहिलेबाट हो सुरु भएको? मैले लेख्न त 2017बाट लेखिरहेको दाजु है। सन् 2017 होइन त? हजुर हजुर। फेरि विक्रम सम्बन्ध 2017 बुझिन थाल्यो भने त होइन होइन म कार्यक्रम बकिनी मन सुन्नु थालेको 9-10 कक्षा पढ्नदेखि हो। मैले मुक्तक लेख्न थालेको 2017बाट मुक्तक लेख्न थालेँ। त्यसपछि पारिस्थितिक कारणले अलिअलि त्यस्तै हुँदाखेरि मैले त्यसपछि छोडेँ मुक्तक लेख्न पनि छोडेँ र अहिले 2076 सालबाट म एकदम मुक्तक लेख्नै पर्छ मुक्तक के हो भनेर सबै कुरा बुझेर नै म मुक्तक विधालाई अलि अगाडि केही बढाउनु पर्छ भनेर नै लागिरहेको एउटा संस्था चाहिँ हो है दाजु। अनि अरू जस्तै सिभिल इन्जिनियरिङ भनेको होइन त अध्ययनरत कि काम गर्दै कसो? हजुर हजुर म अध्ययनरत। त्यसो हुँदाखेरि त्यहाँ पनि मुक्तक साहित्य सिर्जनामा लाग्ने खाले माहौल कस्तो हुन्छ त्यहाँ अध्ययन गर्ने साथीहरूको बिचमा? यसमा छन् साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ ल मलाई सिकाइदिए भन्नुहुन्छ होइन। धेरैजना त अहिले जो प्रवासमा हुनुहुन्छ उहाँहरू भिडियो कल मेसेज गरेर ल हामीलाई सिकाइदिनु पर्यो भन्नुहुन्छ। खुसी लाग्छ। म पनि यसै गरी पहिले अरू साथीहरू जस्तै सन्तोष समराईदेखि लिएर थुप्रै साहित्यकारहरू बाटै सिकेको विशेष गरी त्यो कार्यक्रम बकिने मनले गर्दा नै मुक्तक सिक्न चाहेको। त्यसै गरी अहिले मबाट पनि साथीहरू केही सिक्नुपर्छ भनेर लागिराख्नु भएको छ। मलाई मेसेज भिडियो कल गरिरहनुहुन्छ। दिनमा 2-3जना साथीहरू जोडिरहनु भएको हुन्छ नयाँ नयाँ साथीहरू जो सिकाउने कार्यक्रम चालु नै छ भने त्यो। अब अर्को चरणको मुक्तक पनि सुनाउ 5वटा। ल हुन्छ म दोस्रो चरणको पनि मेरा 5वटा मुक्तकहरू सुनाउँछु। मैले सुरु गरेँ दाजु होइन? हुन्छ हुन्छ। अचेल मान्छेहरूमा पनि भरम पलाएको देख्छु बाहामा छोडी गुरु पुज्ने क्रम आएको देख्छु। अचेल मान्छेहरूमा पनि भरम पलाएको देख्छु बाहामा छोडी गुरु पुज्ने क्रम आएको देख्छु। जसले मेरो पहिलो पाठशाला बाहामा हुन् भन्थ्यो उसैले बाहामा विद्रासमा पठाएको देख्छु। दोस्रो मुक्तक दोस्रो चरणको। महामूर्ख बनेर कहलाउँदा विचार गर्नुहोला गाह्रो पर्नेछ मन जलाउँदा विचार गर्नुहोला। महामूर्ख बनेर कहलाउँदा विचार गर्नुहोला गाह्रो पर्नेछ मन जलाउँदा विचार गर्नुहोला। म आगो जस्तो एक तहसले गलिरहेको मान्छे हुँ खतरा बस्छ मलाई चलाउँदा विचार गर्नुहोला। अब मेरो दोस्रो चरणको तेस्रो मुक्तक यो जाति सम्बन्धी छ। जातीय विभेद विरुद्धको बदला लिनुपर्छ तपाईँ हामी मिलेर अब युद्धमा उत्रिनुपर्छ। जातीय विभेद विरुद्धको बदला लिनुपर्छ तपाईँ हामी मिलेर अब युद्धमा उत्रिनुपर्छ। अन्तर्जातीय विवाह गर्दा मृत्यु दिन्छ भने मृत्यु गराउनेलाई पनि मृत्युदण्ड दिनुपर्छ। दोस्रो चरणको चौथो मुक्तक। लगाई साइनो थापेर हजुर बनाउँछु भन्छ चुनाव आउँदा समस्या दूर बनाउँछु भन्छ। लगाई साइनो थापेर हजुर बनाउँछु भन्छ चुनाव आउँदा समस्या दूर बनाउँछु भन्छ। जुत्ताले टोपीको स्थान नलिनु भन्ने सरकार अझै पनि नेपाललाई सिङ्गापुर बनाउँछु भन्छ। दोस्रो चरणको मेरो अन्तिम 5औं मुक्तक। विगत वर्तमान सबै सम्झिने छुट्ने बेलामा अनि तिम्रै अभावले छटपटिने छुट्ने बेलामा। विगत वर्तमान सबै सम्झिने छुट्ने बेलामा अनि तिम्रै अभावले छटपटिने छुट्ने बेलामा। रिछोटको पीडाले मन थाम्नै नसकेपछि म पनि बेसरी रोइदिएँ छुट्ने बेलामा। दोस्रो चरण पनि सक्यो। टोटलमा 10वटा मुक्तक सुनियो अझै 5वटा मुक्तक चाहिँ बाँकी छ सुन्नलाई बाँकी होइन। अनि मैले मुक्तक सुनिरहँदा सामाजिक विषयमा पनि मुक्तक लेख्नको लागि चाहिँ रुचि भएर त्यो रुचि त्यो तत्परता त्यो जोस जे भनौँ न शब्दहरू त्यो देखेँ कि सामाजिक विषयमा पनि जस्तो जातीय विभेदको विषयमा
अघि राजनीतिक विषयको मुक्तक पनि मैले सुने, हामीले सुन्यौँ सबै साथीहरूले सँगै भनौँ न होइन। अनि माया प्रेम सम्बन्धीको मुक्तक अनि फेरि सामाजिक राजनीतिक विषयको मुक्तक, यसमा के हुन्छ? माया प्रेमको लेख्न बढी मन लाग्ने, राजनीतिक लेख्न मन लाग्ने, अथवा कुनैमा चाहिँ लेख्नै पर्छ भन्ने लाग्ने, कसरी हो? अहिले अब ट्रेन्डिङमै रहेको भनौँ सबैभन्दा प्रख्यात भनेको माया प्रेमको विषयलाई धेरैले लेख्ने गर्नु भएको छ। यो मान्छेहरूको अनुभवदेखि लिएर हर कुरा, तर त्यो चाहिँ होइन होइन। हामीले त्यो अरूको देखेर पनि अलि लेख्ने चेष्टा गरेको। अनि सामाजिक विषयमा कसरी लेख्न मन लाग्छ भने यो जातीयताको अहिले त यो रूपम घटनाभन्दा पछि हामी सबैजना त्रसित पनि छौँ। त्यही भएर म समाजशास्त्र त पहिलेदेखि नै म समाजलाई अध्ययन गर्ने मान्छे चाहिँ सानैदेखि। मलाई त्यहाँ आफ्नै टोलको अग्रज जान्न बुझ्नेहरूले पनि धेरै कुरा सिकाउनुहुन्छ र सम्झाउनुहुन्छ, भोलि के गर्ने, आज कस्तो गर्नुपर्छ भन्ने कुरा। त्यसो हुँदा सामाजिक विषयमा पनि लेख्ने गर्छु। अहिले यो देशको अब राजनीति स्थिति पनि अलिकति फिट नहुँदाखेरि त्यो विषयमा पनि लेख्न मन लाग्ने र लाग्ने हुँदा लेख्न थालेको। अनलाइनमा मुक्तक सम्बन्धी कार्यक्रमहरू पनि तपाईँहरूको भइरहेको हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ, त्यस्तोमा सहभागिताहरू पनि, त्यसको क्रम चाहिँ कस्तो छ? हो, त्यो अहिले थुप्रै छन्। अनथिङ्कै उसमै भनौँ ल, त्यो त थुप्रै रेडियो कार्यक्रमहरूदेखि लिएर अनलाइन कार्यक्रम, युट्युब कार्यक्रमहरू थुप्रै छन्। त्यो कार्यक्रमहरूमा समय र फुर्सद भएसम्म हामीले त मुक्तकहरू पठाइराखेका हुन्छौँ। अब छनौट हुने नहुने त्यो कार्यक्रमको भित्र पनि हुन्छ। अब एक त मुक्तकले पनि अब उहाँ आयोजक टिमहरूले कस्तो खोज्नु भएको छ, हामीले कस्तो पठाउन सक्यौँ भन्ने कुरा पनि हुन्छ। त्यो हो। अब त्यति छनौटमा त धेरैले अब अब छनौट पनि गर्नुहुन्छ, कसैले अब छनौट पनि नगरेको अवस्था भनेको हाम्रो मुक्तकहरू नै उइक भएर सायद छनौट नगर्नु भएको हुनसक्छ भन्ने हामी विश्वास चाहिँ गर्छौँ त्यस्तो। अनि मलाई अर्को सोध्न मन लागेको चाहिँ मुक्तक लेखन भइरहँदा अघि बिचमा लेखेँ फेरि अहिले चाहिँ लेख्न थालियो भने जस्तो लागेको थियो अघि होइन, त्यो चाहिँ किन हो? बिचमा अलिक क्रम टुटेको जस्तो, अहिले फेरि अब लेख्नुपर्छ भनेको त्यो उत्साह थपेको जस्तो चाहिँ। यो विषयमा पनि मैले खुलेर नै बोल्नुपर्छ, किनभने यो धेरैको समस्या हो। गाउँघरमा के हुन्छ भने अझै पनि साहित्यलाई यो धेरै मान्छेहरूले यो त यस्ता साहित्यमा लागेर के जिन्दगी बर्बाद गर्दैछ, बरु पढ्न, अलि राम्ररी पढ होइन, अरू कुरा गर, बरु जागिर गर भन्ने जस्तो बढी जस्तो सन्देश दिनुहुन्छ। मलाई थुप्रै साथीहरू दिनुहुन्छ, मेरो आफ्नै पनि धेरै थुप्रै ठुलो क्वालिफिकेसन भएका साथीहरू पनि भनौँ अग्रजहरू। अनि उहाँहरूले के भन्नुहुन्छ भने यो साहित्य विधातिर लाग्नु राम्रो कुरा होइन है भन्ने त्यो खालको धारणा दिनुहुन्छ। अनि त्यसो हुँदाखेरि त्यो बेला मैले त्यो पहिले चाहिँ लेख्न छोडेँ। अब उहाँहरू चाहिँ अब अलिक कोही चाहिँ हुनुहुन्छ, मैले ठ्याक्कै नाम चाहिँ हुँदैन, आफ्नै अग्रजहरूबाट मैले अलिकति हुन्छ नि त्यो लेख्नु हुँदैन है भन्ने अब त्यस्तो खालको अलि दबाब आउँदाखेरि मैले त्यो नलेखेका हो होइन। अहिले पछिल्लो चरणमा सबैले सपोर्ट गरिराख्नु भएको छ। अब अहिले चाहिँ एकदम दिल खोलेरै लेखिरहेको छु धेरै जस्तो। ओके, ल अब अन्तिम चरणको 5वटा मुक्तक सुनौ। ल हुन्छ दाजु, म तेस्रो चरणको मेरो 5वटा मुक्तकहरू वाचन गर्छु होइन। पहिलो मुक्तक तेस्रो चरणको। पाएपछि अलिक सम्मान चिन्न छोडेको छ, भुलेर हो या जान चिन्न छोडेको छ। पाएपछि अलिक सम्मान चिन्न छोडेको छ, भुलेर हो या जान चिन्न छोडेको छ। आफू बन्नलाई मेरा खुट्टा मुसारेको मान्छे, कमाएर मान्छेको बथान चिन्न छोडेको छ। तेस्रो चरणको तेस्रो मुक्तक। विषालु जीवाणु शरीर म अछुत कसरी भएँ, जन्मिनु भन्दा अघि म अछुत कसरी भएँ। विषालु जीवाणु शरीर म अछुत कसरी भएँ, जन्मिनु भन्दा अघि म अछुत कसरी भएँ। सुनपानी हालेर मानिस चोखो हुने भए, रगत नै नुहाउँदा पनि म अछुत कसरी भएँ। तेस्रो चरणको तेस्रो मुक्तक। खेर जाँदैनन् न्यायमा उठाएको कदम जति, बस सम्हाल्नु पर्छ सङ्घर्षको अनुगम जति। खेर जाँदैनन् न्यायमा उठाएको कदम जति, बस सम्हाल्नु पर्छ सङ्घर्षको अनुगम जति। मात्र आद गरेर चलाउन सक्नुपर्छ महोदय, दरबार बलियो हुँदैन कहिल्यै कलम जति। चौथो मुक्तक। राख्यौ अनौठो प्रस्ताव बोल्न सकिन, सुनेर भयो तिम्रै अभाव बोल्न सकिन। राख्यौ अनौठो प्रस्ताव बोल्न सकिन, सुनेर भयो तिम्रै अभाव बोल्न सकिन। जात मिल्दैन हाम्रो छुट्टिनु पर्छ भने, छुट्नै पर्ने दिउ दबाब बोल्न सकिन। अन्तिम मुक्तक आजको। पाएको अमूल्य जीवन पनि ढल्किन सक्छ, तिमीलाई पनि यस्तै समस्या बन्दिन सक्छ। पाएको अमूल्य जीवन पनि ढल्किन सक्छ, तिमीलाई पनि यस्तै समस्या बन्दिन सक्छ। कहिलेसम्म अन्याय अत्याचार हेरेर बस्छौ। पाएको अमूल्य जीवन पनि ढल्किन सक्छ,
तिमीलाई पनि यस्तै समस्या बल्झिन सक्छ। कहिलेसम्म अन्याय अत्याचार हेरेर बस्छौ साथी, केही त बोल अलिक भए पनि बदलिन सक्छ। हुन्छ, हामीले 15वटा मुक्तक पनि सुन्यौं है। यो क्रममा आफैलाई चाहिँ कस्तो महसुस भयो आज आफूले सुन्ने कार्यक्रममा आफै उपस्थित भएर आफ्नो मुक्तकहरू सुनाइरहँदाखेरि? एकदम खुसी लागिरहेको छ दाजु। विशेष गरी चाहिँ आजको यो खुसीलाई शब्दले पनि म त्यति बयान गर्न चाहिँ भ्याउँदिनँ जस्तो लाग्छ। धेरै नै खुसी छु। धेरै पहिलेदेखि फलो गरेको कार्यक्रम बहकिने मनमा धेरै पटक फोन गर्दा पनि लागेको थिएन। एकपटक चाहिँ कुरा गर्न भइएको थियो, त्यसपछि पनि अवसर जुरेको थिएन। आज स्वयं यसरी प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। ल हुन्छ, अब चाहिँ छुट्यौँ है त कार्यक्रमबाट। ल हुन्छ दाजु, हार्दिक धन्यवाद भन्छु है त धन्यवाद कार्यक्रम बहकिने मनप्रति। ल हस् ल। अब चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल बहकिने मन सुनेर बसिदिनु हुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ र यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट अर्को हप्तासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।